घरबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौं लकडाउन एक्सप्रेस। लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 र इनसेल का ग्राहकले 9801 72424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस। नमस्कार दर्शकबिन, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम लकडाउन एक्सप्रेसमा स्वागत छ। दर्शकबिन, मुलुक लकडाउनमा छ र आज लकडाउनको 57औं दिन। नेपालमा हालसम्म कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भएको छ। कोरोनाको संक्रमणको रफ्तार 10 दिनमै तेब्बरले बढेको छ। संक्रमणको यो रफ्तारले निकटका दिन भयावह हुने स्पष्ट पारिरहेको छ। तर यसबाट आत्तिने भन्दा पनि कोरोना विरुद्ध हालको प्रयासमा भए गरेका कमी कमजोरीको पहिचान गरी सुधार गर्दै जानुपर्ने बेला आएको छ। यसमा सर्वसाधारणले पनि लकडाउनको कडा पालना गर्नुको कुनै विकल्प छैन। सम्बन्धित निकायले पनि पीसीआर परीक्षणको दायरा बढाउँदै विशेष गरी लक्षणविहीन संक्रमित र संक्रमितका सम्पर्कमा आएकाहरूको पहिचानलाई द्रुत गतिमा बढाउन जरुरी छ। यसमा सबै एक भएर अगाडि बढ्ने सके कोरोना भाइरसमाथि अवश्य पनि विजय हासिल गर्न सक्नेछौँ। दर्शकबिन, कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ हामी। कार्यक्रममा विशेष गरेर आम मानिसको जनजीविकाका सवालमा केन्द्रित हुँदै आएका छौँ। लकडाउनका कारण समस्यामा परेका नागरिकलाई सहयोग गर्ने अभिप्रायले कार्यक्रम आज पनि सञ्चालन गरिरहेका छौँ र आफ्ना समस्या, गुनासो, चासो र जिज्ञासा केही छ भने हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका लागि हाम्रो हटलाइन खुला गरेका छौँ र तपाईँ हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। यदि कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र केही जिज्ञासा अथवा चासो अथवा सरकारी तयारीमाथि कुनै त्यस्तो किसिमको प्रश्न छ भने तपाईँले राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म तपाईँको प्रश्न पक्कै पनि पुर्याउनेछौँ। तर त्यसअघि लागौँ कोरोना भाइरसको अपडेटतर्फ। र नेपालमा पछिल्लो समय कोरोना भाइरसको संक्रमणको दर बढ्दै गएको छ र नेपालमा सोमबार मात्रै एकै दिन 80 जनामा कोरोना संक्रमण देखिएको छ र सोमबार पहिलो पटक कर्णाली प्रदेशमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ र यससँगै नेपालका 7वटै प्रदेशमा कोरोना भाइरसको संक्रमण देखिएको स्थिति छ। विशेष गरेर हिजो बाँकेको नरैनापुरमा मात्रै 59 जना संक्रमित भेटिएका छन्। यस्तै रौतहटमा 9, धनुषामा 3, दैलेख, खोटाङ, सुनसरी, झापा, बारा, मोरङ, गुल्मी, दाङ, धादिङमा पनि कोरोना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ र दैलेखमा कर्णाली प्रदेशमै पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको हो र नेपालगञ्जको भेरी अस्पतालमा गरेको परीक्षणमा दैलेखको 8 विस्कोट नगरपालिका 1 का एक पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाइएको छ। यस्तै सुर्खेतको वीरेन्द्रनगरमा गरेको परीक्षणमा पोजिटिभ देखिएपछि उनको भेरी अस्पतालमा पुनः परीक्षण गरिएको थियो। त्यस्तै बाँकेको नरैनापुरमा सोमबार रातिसम्म थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ र यसअघि सोमबार दिउँसो एक महिला सहित 47 जनामा संक्रमण पुष्टि भएको थियो। यसरी हेर्ने हो भने बाँकेमा यति ठूलो संख्यामा संक्रमितहरू हिजो मात्रै भेटिएका थिए। विशेष गरेर आइतबार क्वारेन्टिनमा मृत्यु भएका युवक पनि नरैनापुरकै हुन्। यस्तै खोटाङमा पनि पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनी हलेसी नगरपालिकाका निवासी पुरुष रहेको भनेर जनाइएको छ र यो सहित सोमबार रातिसम्म नेपालमा कोरोना संक्रमितको संख्या 375 पुगेको छ र कोरोना भाइरसको संक्रमण नेपालका 7वटै प्रदेशमा फैलिएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ र विशेष गरेर गुल्मीका एक संक्रमितको पनि अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उनको अवस्था पनि गम्भीर रहेको भनेर जनाइएको छ। यो थियो नेपालभरको अपडेट र यसैगरी विश्वभर पनि कोरोना भाइरसको अपडेट के कस्तो छ यस विषयमा पनि जानकारी गराउन गइरहेका छौँ। र विश्वभर कोरोना संक्रमितको संख्या अहिलेसम्म 47,95,041 पुगिसकेको छ र आज बिहारसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 15,06,840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै रुसमा 2,90,678
रुस पछिल्लो समय कोरोना भाइरसको केन्द्र बनिरहेको छ। नयाँ केन्द्रका रूपमा रुस स्थापित भइरहेको स्थिति छ। दर्शकबिन यस्तै ब्राजिलमा 2,54,220, बेलायतमा 2,47,709, स्पेनमा 2,31,606, इटलीमा 2,25,886 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 3,18,213 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ। मृत्यु हुनेको संख्या अमेरिकामा नै सर्वाधिक 90,309 जना छ। यस्तै बेलायतमा 34,876 जना छ। यस्तै इटलीमा 32,007, फ्रान्समा 28,242 जनाको मृत्यु भएको छ। तर विश्वभर 17,84,653 संक्रमित अहिले संक्रमणमुक्त भएका छन्। संक्रमणमुक्त हुनेको संख्या पनि अमेरिकामा नै सर्वाधिक छ। यो विश्वभरको अपडेट थियो। विश्वभर र देशभर कोरोना भाइरसको प्रभावको अपडेट हामी गराइरहनेछौँ र सँगसँगै विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। तपाईँ यति बेला भने हामी अमेरिकातर्फ लाग्न चाहन्छौँ। अमेरिकाबाट एकजना जीवाणु वैज्ञानिक हामीसँग जोडिँदै हुनुहुन्छ। उहाँ जोडिसक्नु भएको छ। उहाँसँग हामी विशेष गरेर कोरोना भाइरसको विभिन्न विषयमा कुराकानी गर्नेछौँ। भ्रम र यथार्थहरू थुप्रै छन्, यस विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। जीवाणु वैज्ञानिक सुदीप खड्का हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, जो मेडिकल केमिस्ट्री एन्ड मेडिकुलर फार्मालोजीमा विद्यावारिधि गरेका छन्। उनी अमेरिकाको जर्जिया राज्यको इन्स्टिट्युट फर बायोमेडिकल साइन्समा कार्यरत पनि छन्। उनी संलग्न वैज्ञानिक टोलीले 2 वर्ष अघि इबोला भाइरसको औषधि पत्ता लगाएको थियो र शोधपत्र प्रतिष्ठित एन्टिभाइरल जर्नलमा यो कुरा प्रकाशित पनि गरिएको थियो। र यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ जीवाणु वैज्ञानिक सुदीप खड्का। खड्का सर, स्वागत छ यहाँलाई न्युज 24 मा। हजुर, धन्यवाद, नमस्कार। यहाँहरुसम्म आइपुग्न पाउँदा मलाई खुसी लागेको छ। हजुर, अब नेपालको पछिल्लो स्थिति हेर्ने हो भने दैनिक बिग्रदै गएको स्थिति छ। अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने तेब्बरले बढिरहेको स्थिति छ र हिजो मात्रै हेर्ने हो भने 80 जनाको हाराहारीमा संक्रमितहरू फेला परेको छन्। यसरी हेर्ने हो भने नेपालको पछिल्लो अवस्था बिग्रदै गएको स्थिति छ। तपाईले चाहिँ अब यो अवस्थालाई चाहिँ कसरी नियालिरहनु भएको छ? हजुर, मुख्यतया हामीले यो पहिलादेखि नै भनिराखेको कुरा हो। यो संक्रमण यो टेस्टको दायरा पुगिरहेको छैन। टेस्ट हामीले बढाउँदै जाँदाखेरि हामीले थप संक्रमितहरू भेटाउने गर्छौँ भनेर भनिराखेका थियौँ र विगत केही हप्ता पछाडि चाहिँ अहिले टेस्टको सङ्ख्या बढिरहेको छ। हामीले त्यो तथ्याङ्कमा हेर्न सक्छौँ। प्रत्येक दिन चाहिँ टेस्टको सङ्ख्या बढिरहेको छ र त्यसै अनुसार चाहिँ टेस्ट जति धेरै गर्यो उति नै धेरै हामीहरूले चाहिँ यो संक्रमितहरूको सङ्ख्यामा पाइरहेका छौँ। त्यसैले यो संक्रमण भर्खरै 1 हप्ताभित्र बढेको भन्दा पनि संक्रमण चाहिँ भित्रभित्र बढी नै राखेको थियो। तर अहिले टेस्टको दायरा बढाइदिँदाखेरि अहिले चाहिँ संक्रमितहरू धेरै भेटिन थाल्नु। तो अब यति बेला कोरोना संक्रमितहरू बढिरहेका छन्। अब भोलिका दिनमा भयावह स्थिति निम्तनै सक्ने यसले एउटा सङ्केत पनि गरिरहेको छ। अब यो किसिमको महामारीलाई नियन्त्रण गर्नका लागि हाम्रो स्वास्थ्य संरचनाको आवश्यकतालाई यति बेला अवस्थालाई कसरी निर्क्युल गर्न सकिन्छ? हजुर, यस सम्बन्धी चाहिँ अब यो हामीहरूको प्लानिङमा जुन अङ्कहरू देखाइएको थियो हामीहरूले चाहिँ त्यसमा चाहिँ अलिकति विश्वसनीय चाहिँ त्यति छैन। जस्तो हामीहरूले यो अहिलेको विश्वव्यापी ट्रेन्डलाई हेर्दाखेरि पनि हामीले के गर्नुपर्ने हुन्छ भने त्यही ट्रेन्ड नै नेपालको केसमा पनि त्यही ट्रेन्ड नै फलो हुन्छ भन्ने कुराहरू हामीले मानेर हिँड्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि र करिब आधा जनसङ्ख्या मात्र पनि हाम्रो देशमा सङ्क्रमित भएको खण्डमा र मानौँ कि हामीहरूकोमा अहिले 3 करोड होइन 2 करोड व्यक्तिहरू मात्रै अब देशभित्र हुनुहुन्छ, त्यहाँ पनि आधा व्यक्तिलाई मात्र सङ्क्रमण भयो भने 1 करोड व्यक्तिलाई चाहिँ सङ्क्रमण हुने हुन्छ। जसमध्ये चाहिँ कम्तीमा पनि 20 लाख मानिसहरूलाई चाहिँ अस्पतालको सेवाहरू कुनै न कुनै रूपमा चाहिँ आवश्यकता पर्ने हुन्छ। बाँकी 80 लाखलाई चाहिँ पर्दैन। उहाँहरूले चाहिँ घरमै पनि बसेर स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ एकपटक डक्टरसँग कन्सल्ट गरेर। तर बाँकी 20 लाखलाई चाहिँ अस्पताल नै बस्नुपर्ने स्थिति आउन सक्छ, जसमध्ये 5 लाखलाई चाहिँ आइसियु अथवा भेन्टिलेटरको आवश्यकता पर्न सक्छ। त्यो आँकडा हेर्दाखेरि पनि हामीले के देखेका छौँ भने अबको 1 वा 2 वर्षभित्रमा चाहिँ 5 लाख व्यक्तिहरूलाई हामीहरूले यो आइसियुमा अथवा भेन्टिलेटरको माध्यमबाट चाहिँ स्वास्थ्य सेवा दिन सक्ने सम्भावना छैन। किनकि हामीले सम्पूर्ण हाम्रो बेड सङ्ख्याहरू हेऱ्यौँ भने र हामीहरूले हाम्रो राष्ट्रमा भएका सम्पूर्ण चिकित्सकहरूको सम्पूर्ण स्वास्थ्य कर्मीहरूको सङ्ख्यालाई हेऱ्यौँ भने त्यो सबैले चाहिँ यसलाई धान्न सक्ने स्थिति छैन। तर त्यसमध्ये फेरि के पनि हुन्छ भने कोरोना लाग्दैमा अरू रोग नलाग्ने भन्ने हुँदैन। कोरोना लाग्दै गर्दा पनि विभिन्न बिरामीहरूले अन्य उपचारहरू गराउनै पर्ने हुन्छ। हामीले देखि नै राखेका छौँ जुन अस्पतालमा कोरोनाको बिरामीको उपचार हुन्छ त्यो अस्पतालमा अन्य बिरामीहरूको उपचार गर्न अलिकति केही गाह्रो हुन्छ।
त्यसका लागि चाहिँ विशिष्ट व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। हिजो अस्ति मात्र हामीले देख्यौँ देशकै एकदमै उच्च स्तरको टियुको यो टिचिङ हस्पिटलमा समेत कोरोनाका बिरामी देखिन साथ चाहिँ न्युरो वार्ड र यो प्रसुति गृहको वार्ड चाहिँ त्यो दुइटैलाई सिल गर्नुपर्ने अवस्था आयो। भोलिका दिनमा यसरी ठाउँ ठाउँका विभिन्न जिल्लाहरूमा विभिन्न अञ्चलहरूमा अथवा विभिन्न यो प्रादेशिक यो अस्पतालहरूमा कोरोनाका बिरामी देखिन साथ बन्द गर्नुपर्ने स्थिति आयो भने चाहिँ त्यसपछि अरू कसैले चाहिँ उपचार नपाउने स्थिति नै आउँछ। ती सबैलाई मध्यनजर गर्दाखेरि हाम्रो तयारी चाहिँ अलिकति कमजोरी भइरहेको हो कि भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ। जस्तो अब अहिले हेर्ने हो भने दुईवटा विधिबाट परीक्षण भइरहेका छन्, पिसिआर र ऱ्यापिड। यो दुईवटा विधिबाट परीक्षण भइरहँदा विभिन्न किसिमका प्रश्नहरू पनि उठिरहेको स्थिति छ। मानिसको चासो जिज्ञासाहरू पनि यहाँ विशेष गरेर यो प्रश्नहरू उठिरहँदा अब यो दुवै प्रविधिको सबल र दुर्बल पक्षहरू चाहिँ के हुन सक्छन्? यो नेपालमा अहिले जुन दुई किसिमका प्रविधिहरूको प्रयोग भइरहेको छ, एउटा आरडिटी र एउटा पिसिआर। पिसिआर चाहिँ विश्वव्यापी रूपमा मान्यता प्राप्त प्रविधि हो। पिसिआरले के गर्छ भने यो भाइरस वास्तवमै भाइरस छ कि छैन त शरीरमा भनेर चाहिँ निर्क्युल गर्ने हो। यसले चाहिँ हाम्रो घाँटीमा अथवा यो रेस्पिरेटरी ट्र्याकमा भनिन्छ त्यहाँ सङ्क्रमण भएको खण्डमा चाहिँ त्यहाँको स्याम्पल लिएर त्यसमा यो भाइरसको जैविक तत्त्व जसलाई चाहिँ आरएनए भन्ने गरिन्छ त्यो उपलब्ध छ कि छैन भनेर चाहिँ टेस्ट गर्छ। यो टेस्ट गरे पछाडि यसमा पोजिटिभ आयो भने कन्फर्म हुन्छ कि त्यहाँ चाहिँ भाइरस थियो भनेर। तर यो आरडिटी जुन चाहिँ प्रयोग गरिएको छ त्यसको काम गर्ने प्रक्रिया केही भिन्न छ। जब भाइरसले हाम्रो शरीरमा सङ्क्रमण गर्छ त्यसपछि के हुन जान्छ भने हाम्रो शरीरले पनि त्यो भाइरसका विरुद्ध लड्नको लागि एन्टिबडी भन्ने यो मोलिकुलहरू बनाउन थाल्छ। र यी एन्टिबडीहरू पनि दुई प्रकारको। सुरुमा चाहिँ आइजिएम भन्ने एउटा एन्टिबडी बन्छ। यो चाहिँ सुरुवाती सङ्क्रमण सुरु भएको 1 हप्ता 10 दिन पछाडि चाहिँ अनि यो आइजिएमको मात्रा बढ्दै जान्छ शरीरमा भने आइजिजी भन्ने अलिकति धेरै स्पेसिफिक भनिन्छ। र यो आइजिजी चाहिँ फेरि त्यसपछि 2-3 हप्ता पछाडि 1 महिना पछाडि चाहिँ त्यसपछि बढ्न थाल्छ। यी दुई एन्टिबडीहरू छन् कि छैनन् भनेर चाहिँ निर्क्युल गर्ने काम चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटले चाहिँ प्रयोग गर्ने गरिन्छ। तर समस्या के हुन्छ भने यो एन्टिबडी शरीरमा बन्ने क्रममा एन्टिबडी देखिनुभन्दा अगाडि नै 1 हप्ता 10 दिन अगाडि नै यो सङ्क्रमण भइकन सङ्क्रमण फैलिन थालिसकेको हुन्छ शरीरमा चाहिँ। त्यसपछि त्यो समयको अन्तरालमा पनि सो सङ्क्रमित व्यक्तिले कुनै पनि लक्षण नदेखिएको खण्डमा पनि अन्य व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण सार्ने अवस्था रहन्छ। त्यसैले आरडिटीमा नेगेटिभ देखिँदै पनि सो व्यक्ति सङ्क्रमित र साथसाथै अरूहरूलाई सार्न सक्ने सम्भावना ज्यादै नै धेरै हुन्छ। त्यसैले आरडिटी भनेको चाहिँ व्यक्तिलाई सङ्क्रमण छ कि छैन भनेर निर्क्युल गर्ने भन्दा पनि सो व्यक्तिलाई कुनै पनि समयमा सङ्क्रमण थियो कि थिएन, भएको हुनसक्छ कि सक्दैन भनेर टेस्ट गर्ने हो। र यदि सङ्क्रमण देखिएको छ भने आरडिटीका माध्यमबाट सङ्क्रमण भएको रहेछ भने देख्ने भने सो व्यक्ति 1 हप्ता अगाडि 2 हप्ता अगाडि 1 महिना अगाडि चाहिँ कुन स्थानमा पुगेको थिए, ती स्थानहरूमा अन्य व्यक्तिहरूलाई सरेको छ कि छैन, अथवा ती स्थानहरूबाट सरेर आएकोहरू हामीले पत्ता लगाउन सकेका छौँ कि छैनौँ भनेर त्यसरी हेर्नको लागि चाहिँ आरडिटीको प्रयोग गर्ने हो। यसरी व्यक्तिलाई चाहिँ यो पोजिटिभ यो नेगेटिभ भनेर यो निर्क्युल गर्नको लागि प्रयोग गर्नु कुरो चाहिँ होइन। अब काठमाडौँका विशेष गरेर काठमाडौँ उपत्यकाभित्रकै कुरा गरौँ। 41 जना व्यक्तिहरूमा चाहिँ आरडिटीबाट पोजिटिभ देखियो तर पिसिआरबाट उनीहरूको रिपोर्ट नेगेटिभ देखियो। अब यसलाई हेर्ने हो भने भोलिका दिनमा निकट भविष्यमा उनीहरूलाई पनि कोरोना सङ्क्रमण हुन सक्छ भन्ने हो। यसको मतलब के हुन्छ भने आरडिटीमा देखियो भने जहाँसम्म लाग्छ त्यसमा चाहिँ सङ्क्रमण भइसकेको हुनुपर्छ। कि त सङ्क्रमणको सुरुवाती चरणमा छ जति बेला चाहिँ अब यो स्याम्पलिङ एररको कुराहरू पनि आउँछ, यो पिसिआरमा चाहिँ पोजिटिभ नदेखिने भन्ने कुराहरू। तर आरडिटीमा देखिसकेपछि कि त सङ्क्रमण भइकन निको भइसकेको हुनुपर्छ जसले गर्दा एन्टिबडीहरू देखियो। त्यसमा पनि हेर्नुपर्ने हुन्छ कुन चाहिँ एन्टिबडी थियो भनेर। र कहिलेकाहीँ चाहिँ यो फेरि के पनि छ भने यो आरडिटी भनेको चाहिँ त्यति विश्वसनीय प्रविधि चाहिँ होइन। यो नयाँ प्रविधि हो। प्रविधि चाहिँ पुरानै हो तर यो भाइरसको केसमा चाहिँ पर्टिकुलर यो भाइरसको केसमा चाहिँ अलिकति नयाँ प्रविधि हो। कम्पनीहरू सबैले चाहिँ सङ्क्रमण मुक्त व्यक्ति चाहिँ होइनन् त्यसो भए। हजुर यो सबै कम्पनीहरूले के भन्छन् भने हाम्रो किटले काम गर्छ भनेर त भन्छन् सबै कम्पनी, तर त्यसको चाहिँ स्वतन्त्र रूपमा चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ। WHO जस्तो संस्थाहरूले चाहिँ नियमनकारी संस्थाहरूले चाहिँ यो टेस्टलाई चाहिँ मान्यता दिएका छैनन्। उनीहरूले के भनेका छन् भने यसलाई केवल मोनिटरिङको लागि यो समाजमा मोनिटरिङ गर्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ तर व्यक्तिलाई चाहिँ निर्क्युल गर्नु भनेको चाहिँ यो पिसिआर प्रविधिबाट मात्रै हो। त्यसैले गर्दाखेरि यसको प्रयोगमा अलिकति ध्यान दिन सकिएन र यसको रिजल्टलाई मात्रै आधार मानेर हामीहरूले हेर्न सक्यौँ भने हामीहरू धेरै नै अब पछुताउनु पर्ने हुन्छ। जुन चाहिँ अहिले हामीले देखिसकेका छौँ पहिलेदेखि भनिराखेको यो आरडिटी मात्रैमा रिलाइ गर्नु हुँदैन, भित्रभित्र सङ्क्रमण फैलिन्छ है भनेर। तर जसै अब हामीले अहिले पिसिआर गरिरहेका छौँ अहिले त अवस्था कस्तो आइरहेको छ भने जुन जिल्लामा गयो त्यही जिल्लामा चाहिँ अब मानिसहरू सङ्क्रमण भेटिरहेको हुन्छ।
हजुर, आरडिटीले विशेष गरेर जनस्वास्थ्यमाथि खेलवाड गरिरहेको छ भन्ने किसिमको प्रतिक्रिया स्वयं तपाईँले पनि दिनुभएको थियो। के आरडिटीको त्यस किसिमको भरपर्दो औचित्य छैन त्यसो भए आरडिटी परीक्षणको? यसले जनस्वास्थ्यमाथि खेलवाड गरिरहेको एउटा यो मानव कि अब विभिन्न टोलहरूमा गर्नुपर्ने छ। काठमाडौँकै उदाहरण दिए हो भने ल असम टोलमा एउटा गर्नुपर्ने भयो, ठमेलमा एउटा गर्नुपर्ने भयो, त्यसपछि बङ्गोमा अर्को गर्नुपर्ने भयो इत्यादि विभिन्न टोलमा गर्नुपर्ने भयो भने हजुर त्यो क्लस्टरमा रहेका 200-300 जना जसको चाहिँ समीपे हुन्छ, जसको चाहिँ आवतजावत भइरहेको हुन्छ, त्यो क्षेत्रमा गर्ने। यदि कुनै एउटा क्लस्टरमा चाहिँ त्यसपछि आरडिटीमा पोजिटिभ देखियो भने त्यो क्लस्टरकालाई चाहिँ प्राथमिकताका आधारमा चाहिँ पिसिआर टेस्ट गर्ने। हजुर, त्यसरी प्रयोग गरेको खण्डमा चाहिँ यसको के उपादेयता हुन्छ। तर केवल कन्ट्याक्ट ट्रेसिङ गरेर यो फलाना व्यक्ति चाहिँ सम्पर्कमा आएको थियो अरे भनेर भन्ने, त्यसपछि अनि आरडिटी टेस्ट गर्ने, आरडिटीमा पोजिटिभ देखिएन भने घर फर्काइदिने जुन चाहिँ कार्य गरिएको थियो त्यसले गर्दाखेरि नै अहिलेको अवस्थामा चाहिँ धेरै सङ्क्रमण फैलिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो अब यहाँले केही बेर अघि पनि अब विषय उठान गर्नुभयो, जस्तो एकजना सङ्क्रमितहरू देखिने बित्तिकै हस्पिटल नै सिल गर्ने स्थिति देखिएको छ अहिले। अब टिचिङकै कुरा गरौँ अथवा अन्य थुप्रै अस्पतालहरूको कुरा गरौँ, अब यसरी हेर्ने हो भने एक-एकजना सङ्क्रमितहरू एक-एकवटा हस्पिटलमा पुग्यो भने ती हस्पिटलहरू नै सिल गर्नुपर्ने अवस्था आयो भने यसलाई अब कसरी लिन सकिन्छ? भोलिका दिनमा यसले कस्तो किसिमको स्थिति चाहिँ निम्त्याउन सक्ने देख्नु भएको छ यहाँले? हजुर, यो पनि हाम्रो यो तयारीको कमीले गर्दाखेरि हामीहरूले चाहिँ के बुझ्न सकेनौँ भने मैले यो कुराहरू पहिला पनि उठाइराखेको थिएँ। यहाँ स्वास्थ्यकर्मी हुँदैमा मात्र चाहिँ यो रोगलाई निको पार्न सकिँदैन। मैले भनिहालेँ यो छालाको डक्टरले चाहिँ मुटुको अपरेसन गर्न नसकेको जस्तै हो। कोरोनाको लागि पनि यो श्वास प्रश्वास सम्बन्धीका अलिकति केही विशेषज्ञता हासिल गरेको हुनु पऱ्यो। केही नभए पनि त्यसको बारेमा चाहिँ तालिम प्राप्त हुनु पऱ्यो, यसलाई कसरी ह्यान्डल गर्ने के गर्ने भन्ने कुरा हुनु पऱ्यो। किनकि स्वास्थ्य विज्ञान भनेको अथाह छ, सम्पूर्ण स्वास्थ्यकर्मीलाई सम्पूर्ण कुराहरू चाहिँ थाहा नहुन सक्छ, थाहा भए पनि प्र्याक्टिकल आधारमा थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ तालिम प्राप्त हुनुपर्छ। ती सबै गर्न नसक्दाखेरि अहिले हामीले के देखिरहेका छौँ नेपालमा स्वास्थ्यकर्मीहरूमा समेत यति चाँडै नै सङ्क्रमणको लक्षणहरू देखिसकेको छ। अझ हामीले त टेस्टै गरेका छैनौँ स्वास्थ्यकर्मीहरूमा समेत यति चाँडो देखिरहेको छ। अस्पतालहरूको स्थिति त्यस्तै छ। हामीहरूले के गर्यौँ भने खालि एउटा बोर्ड लगेर झुन्डाइदियौँ यहाँ चाहिँ कोरोना अस्पताल यहाँ लगेर कोरोनाको बिरामीलाई उपचार गर्ने भने अस्पताल बनाउने पनि निश्चित मापदण्डहरू हुन्छ। त्यहाँ चाहिँ हाम्रो यो हावा कताबाट कता बग्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। यता यो श्वास प्रश्वासका बिरामीहरूको चाहिँ अझ यस्ता जघन्य बिरामीहरूको चाहिँ उपचार गर्ने ठाउँमा चाहिँ विशेष किसिमको व्यवस्था गरिएको हुन्छ। तर हामीहरूले केही पनि नगरिकन खालि कोठालाई चाहिँ अनि यो अस्पतालको रूपमा दिएर एउटा बोर्ड मात्र टाँसिदिँदैन चाहिँ त्यहाँ कति लोक उपचार गर्नु सक्दैन। त्यसले गर्दाखेरि उल्टो ज्यान जोखिममा पुर्याउन सक्छ। हामीहरूले अर्को एउटा के पनि छ भने सामाजिक दबाब दिइराखेका छौँ चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई। यस्तो सङ्कटको बेलामा चाहिँ जसरी भए पनि उपचार गर्नुपर्छ। यदि उहाँहरूसँग यस्तो उपकरणहरू छैन र विभिन्न यो पिपिईहरू छैन, पिपिई भएर मात्र पनि हुँदैन, पिपिई लगाउने कसरी, लगाउनुभन्दा मुख्य कुरा पिपिई निकाल्ने कसरी प्रयोग गरिसकेको छैन। ती कुराहरूसँग अभ्यस्त छैनन् भने चाहिँ सङ्क्रमण फैलिने सम्भावना अति नै धेरै हुन्छ। यी सबै कुराहरूलाई चाहिँ हामीहरूले के थियो भने यो तयारीका क्रममा गर्नुपर्ने कुरा, नर्सहरूलाई त्यहाँ हेल्पर हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ यस्ता कुराहरू चाहिँ ट्रेनिङहरू गराउनु। सबैजनालाई अहिले सुन्दाखेरि अलिकति होइन डक्टरहरूलाई किन तालिम दिनु पऱ्यो भन्ने किसिमको कुरा निस्केला। म आफै पनि यो विज्ञानको क्षेत्रमा काम गर्छु, भाइरससँग काम गर्छु। तर प्रत्येक पटक हामीहरूले चाहिँ प्रत्येक वर्षदेखि मैले काम गरिरहेको त्यही पनि प्रत्येक वर्ष हामीले एउटा रिफ्रेसरको रूपमा चाहिँ ट्रेनिङ गर्नुपर्छ ताकि हामीहरूले केही कुरा सानातिना कुराहरू बिर्सेका छौँ भने त्यो कुराहरू चाहिँ याद रहोस्, फेरि अभ्यस्त हुन सकियोस्। त्यो कार्यहरू नगरिकन खालि केवल एउटा त्यो निर्देशन मात्र दिएर चाहिँ यसरी गर्न सकिँदैन। र अहिलेको स्थिति त्यही नै हो। अहिले एक्ज्याक्टली त्यही के भयो भने हस्पिटल छिर्ने बिरामीहरूलाई चाहिँ कसरी मोनिटरिङ गर्ने, कसको कोरोना छ कि छैन भनेर त्यो चाहिँ हस्पिटलमा के किसिमको पूर्व तयारी गर्ने, त्यो नगरिदिँदाखेरि अहिलेको नेपालकै सबैभन्दा विशिष्ट श्रेणीका हस्पिटलहरू समेत बन्द गर्नुपर्ने स्थिति आइरहेको छ। जस्तो अब डाक्टर खड्का विशेष गरेर अब कोरोनाको प्रभावकारी भ्याक्सिन बनिसकेको छैन। अब यति बेला कतिपय देशहरू यसको भ्याक्सिन बनाउने क्रममा छन्। अब तपाईँ स्वयं जीवाणु वैज्ञानिक पनि हुनुहुन्छ, यसअघि पनि तपाईँले इबोला भाइरस सम्बन्धी यो किसिमको औषधि बनाउनु भएको भन्ने किसिमको खबरहरू आइरहँदा बनाउनु भएको छ भन्ने भइरहँदा अब यसको कोरोना भाइरसको भ्याक्सिन तयार हुने सम्भावना चाहिँ के देख्नु भएको छ यहाँले? हजुर, अहिले चाहिँ अब यो संसारभरिका विभिन्न प्रयोगशालाहरू विभिन्न वैज्ञानिकहरू चाहिँ यसमा चाहिँ दिन रात भनिकन जुटिराख्नु भएको छ। हामीहरू मेरै साथीहरू पनि केहीहरू अहिले यसको सुरुवाती चरणमा हुनुहुन्छ। तर अहिले के छ भने यो भाइरस नितान्त नयाँ हो। अहिले केही महिना मात्र भएको छ, 6 महिना पनि भएको छैन हामीहरूले यो भाइरसको बारेमा हजुर सूक्ष्म रूपमा अध्ययन गर्न पाएका छौँ। त्यसैले गर्दाखेरि कतिपय कुराहरू चाहिँ अज्ञात नै छन्। अझै यो भाइरसको कसरी फैलिन्छ, के गर्छ, यसको शरीरभित्र गए पछाडि के कस्ता किसिमका प्रभावहरू रहन्छन् भन्ने कुराहरू अझै पनि अध्ययनकै क्रममा छ।
ती कुराहरू अति नै महत्त्वपूर्ण हुन्छन् औषधि बनाउनको लागि र भ्याक्सिनको डेभलपमेन्ट गर्नको लागि। तैपनि जुन द्रुत गतिमा गइरहेको छ अहिलेको यो डेभलपमेन्टल प्रोसेस चाहिँ यसलाई चाहिँ हामीहरूले एक किसिमले भन्ने भने यो चाहिँ यो जादुमय नै मान्नुपर्छ अहिलेको अवस्थालाई चाहिँ। तर त्यति भन्दै गर्दा पनि यो चाहिँ लामो प्रक्रिया हो। औषधि बनाउने प्रक्रिया पनि लामो हुन्छ। औषधि पहिला पत्ता लगाउनु पर्यो कुन चाहिँ औषधिले काम गर्छ भनेर, त्यसको चाहिँ अनि एफिकेसी भनिन्छ हामीले, यसको यो सेफ्टी फिचरहरू अझ मुख्य गरी त्यो प्रयोगहरू त्यसलाई चाहिँ विभिन्न मानिसहरूमा चाहिँ प्रयोग गरेर हेर्नुपर्छ त्यो मानिसले टलरेट गर्न सक्छ कि सक्दैन, लङ टर्म इफेक्टहरू हुन्छ कि हुँदैन। जब मैले भने लङ टर्म इफेक्ट भने पछाडि त्यो चाहिँ छोटो समयमा त्यो अनुसन्धान चाहिँ पुरा गर्न सकिँदैन। एउटा औषधि खाएर 2 महिना 3 महिना पछाडि के कस्तो हुन्छ रियाक्सन, त्यसले के गर्छ। खोपको पनि त्यस्तै हो, एउटा खोप लगायो, खोप लगाए पछाडि एन्टिबडी उत्पादन हुनु पर्यो, त्यो एन्टिबडी चाहिँ शरीरमा रहिराख्नु पर्यो। 2 महिना पछाडि भाइरसले सङ्क्रमण गरेमा के त्यसबाट जोगिन्छ त, 1 वर्ष पछाडि के हुन्छ, के जोगिन्छ त भनेर होइन। खोप त बनायो अरे हामीले, तर एउटा खोपले एन्टिबडी पनि उत्पादन गर्यो अरे, तर त्यो खोपले चाहिँ केवल 2 महिनाको लागि मात्र प्रोटेक्सन गराउन सक्ने हो र त्यसपछि फेरि 2 महिना पछाडि चाहिँ फेरि जस्ताको तस्तै हुने हो भने। डाक्टर साहब, अब यो जो औषधि छ, यो जो खोप छ, यसलाई प्रमाणित गर्ने प्रक्रिया चाहिँ के हुन्छ? हजुर, यसलाई चाहिँ सुरुवाती चरणमा हामीहरू चाहिँ यो टिस्यु कल्चर सिस्टममा हेर्छौँ। टिस्यु कल्चर सिस्टममा चाहिँ साधारण सिम्पल हिसाबले यो मानिसको कोषहरूलाई मात्र लिएर त्यसपछि त्यसमा चाहिँ भाइरस हालेर अनि त्यसपछि यो औषधिहरू राखेर अनि यसले काम गर्छ कि गर्दैन भनेर हेरिन्छ। त्यही क्रममा चाहिँ यो औषधि फेरि यो पोइजनस छ कि छैन, यो चाहिँ यो विषाक्त छ कि छैन प्रयोग गर्नको लागि सेलहरूमा भनेर हेरिन्छ। त्यसपछि हामीहरू स्मल एनिमल मोडलमा जान्छौँ अनि त्यसपछि चाहिँ अनि हामीहरूले चाहिँ अनि त्यसपछि मानवमा चाहिँ अनि प्रयोग गर्नुपर्ने हुन्छ। र यो चाहिँ अलिकति चुनौतीपूर्ण किन हुन्छ, क्लिनिकल ट्रायलमा जाँदाखेरि जो बिरामी हुनुहुन्छ अथवा जो बिरामी हुनुहुन्न उहाँहरूले चाहिँ त्यो औषधिलाई सेवन गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि हामीले अत्यन्त ध्यान दिनुपर्ने हुन्छ, किनकि धेरै मात्रामा पनि प्रयोग गर्नु मिल्दैन। किनकि अलिकति यो पोइजनस अथवा साइड इफेक्टहरू धेरै हुने खालको औषधि रहेछ भने त्यसले चाहिँ झन् नकारात्मक असर पार्ने गर्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर ती सबै रिपोर्टहरू लिएर त्यसपछि सबै कुराहरूलाई प्रोसेस गर्नको लागि नै हामीलाई 1.5 वर्षसम्म चाहिँ कम्तीमा पनि लाग्छ। त्यसैले अहिले जुन यो भ्याक्सिनहरू अथवा औषधिहरू चाहिँ परीक्षणको क्रममा छन् तिनीहरूको पनि यसलाई के भनिन्छ भने एउटा इमर्जेन्सी आपतकालीन उसमा चाहिँ मान्छे मृत्यु नै हुन लागिसक्यो, ल यो औषधि खायो हुन्छ कि भन्ने अवस्थामा बाहेक अन्य बेलामा प्रयोग गर्नको लागि चाहिँ कम्तीमा पनि 1.5 वर्षको त्यो अनुसन्धानबाट निस्किने जुन चाहिँ त्यो डेटा हुन्छ त्यो नकेलाइकन चाहिँ यसै भन्नु सकिँदैन। त्यसैले कम्तीमा पनि 1.5 वर्ष 2 वर्ष वा सोभन्दा बढी चाहिँ पक्कै पनि लाग्नेछ यो औषधि अथवा भ्याक्सिन भन्नको लागि चाहिँ। अब कोरोना भाइरसको यो भाइरस मार्नका लागि विभिन्न किसिमको कीटनाशक औषधि र डिसइन्फेक्सन गर्ने किसिमको स्प्रेहरू छर्किने काम भइरहेको छ। अब यो कतिको प्रभावकारी हुन्छ, यसलाई कसरी लिन सकिन्छ? हजुर, त्यो चाहिँ एकदमै यो मूर्खतापूर्ण कार्य हो। म चाहिँ यसलाई चाहिँ मूर्खतापूर्ण नै भन्छु, किनभने यो भाइरसलाई चाहिँ यो किरो होइन, यो फट्याङ्ग्रो होइन, यो गणौला जस्तो यो गोरम पनि होइन। यो भाइरस मार्नको लागि चाहिँ विषाक्त प्रयोग गर्नु पर्दैन। जब बाहिर हुन्छ शरीरबाट बाहिर यो भाइरस जीवित रूपमा रहँदैन, यो चाहिँ एक किसिमले हुने भने निष्क्रिय रहेर बस्छ। यसमाथि कीटनाशकको प्रयोगले असर गर्दैन। त्यसैले कीटनाशक छरेर यो टोलमा गाउँमा अथवा यो गाडी मानिसहरूमा यो कीटनाशक छर्नु भनेको चाहिँ यो स्वास्थ्यमाथि यो खेलबाड हो। यो चाहिँ अनि यो इन्भाइरोमेन्ट हाम्रो यो पर्यावरणमाथिको खेलबाड, किनकि यस्ता हानिकारक केमिकलहरू छर्नाले यसको दीर्घगामी प्रभावहरू रहन्छ। यसलाई हटाउने एउटा मात्र उपाय के छ भने यसलाई चाहिँ हामी डिसइन्फेक्ट गर्न सक्छौँ, जसको सबभन्दा राम्रो सजिलो उपाय भनेको चाहिँ साबुन पानीले हात धुने। साबुन पानीले नै अब यो विभिन्न सतहहरूलाई पनि राम्रोसँग सफा गर्ने हो। अर्को चाहिँ यो अल्कोहल बेस्ड अब सेनिटाइजरहरू पनि प्रयोग गर्न सकिन्छ मानिसहरूको खण्डमा चाहिँ। तर हामीहरूले छोडिराख्ने यो ढोकाको ह्यान्डलहरू जस्ता अब टेबल कुर्सी जस्ता अथवा यो रेलिङ जस्ता यी वस्तुहरूलाई चाहिँ त्यसलाई चाहिँ ब्लिच अथवा हाइड्रोजन पेरोक्साइड लगायतका विभिन्न केमिकलहरू प्रयोग गर्न सकिन्छ। तर त्यो चाहिँ खालि पुस्नको लागि युज गर्ने हो, सतह पुस्नको लागि। किनकि यो भाइरस एकपल्ट बाहिर निस्किसके पछाडि यो बाहिर तल बिस्तारै यो तल जमिनमा झर्छ, जमिनमा झरिसके पछाडि फेरि यो निस्केर आउँदैन। हामीले कोट्टाएर नाकभित्र नहालेसम्म चाहिँ त्यो हाम्रो शरीरभित्र छिर्दैन। त्यसैले यो जमिनमा छर्ने अथवा बाटोमा छर्ने कार्यहरू चाहिँ यो रिसोर्सेसको यो चाहिँ यो वेस्ट हो। अनि यसले गर्दाखेरि पर्यावरणमा रास्ता आउने नै छ। जुन स्थानमा चाहिँ यी केमिकलहरू चाहिँ आवश्यकता परिरहेको हुन्छ त्यहाँ चाहिँ नपाइएर झन् त्यहाँ पनि अर्को समस्या आउने स्थिति देखिन्छ। अब नेपालमा देखिएका अधिकांश जति पनि कोरोना सङ्क्रमित छन् यसमध्ये अधिकांश कोरोना सङ्क्रमितको स्रोत नै पत्ता लागेको स्थिति छैन यति बेला। अब जो मृतक महिला थिइन् ती महिलाको पनि स्रोत पत्ता लागेको स्थिति छैन अहिलेसम्म भनेपछि यो हाम्रा लागि कतिको गाह्रो स्टेज हो, यसले भोलिका दिनमा कतातिर सङ्केत गरिरहेको छ, यो स्टेज कस्तो हो? हजुर, यो चाहिँ अलिकति अब यो चुनौतीपूर्ण स्टेजमा चाहिँ हाम्रो समाज वास्तव रूपमा छिरिसकेको छ। सङ्ख्याले चाहिँ एउटा आँकडा देखाउला। हजुर, तर अहिले जुन किसिमले चाहिँ यो
यो सङ्क्रमितहरू विभिन्न स्थानमा देखिराख्नु भएको छ। अहिले चाहिँ अब खालि पहिला चाहिँ यो बाहिरबाट आएकाहरूले साह्रै भन्ने किसिमको एउटा कुरा निस्किरहेको हो। बाहिरबाटै आउने हो भाइरस चाहिँ, नेपालभित्र थिएन, आउने भनेको बाहिरबाटै है। तर त्यसपछि भित्रभित्रै पनि विभिन्न ठाउँहरूमा जसरी यो सीमा नजोडिएका ठाउँहरूमा अथवा कोही पनि जसको चाहिँ अब क्लियरली यो ट्राभल हिस्ट्री छैन उहाँहरूमा समेत सङ्क्रमण देखिएको अर्थ के हो भने यो चाहिँ भित्रभित्र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने क्रम सुरु भइसकेको छ है। अनि यसमा चाहिँ अब केही कमीहरू के छन् भने हाम्रो यो कन्ट्याक्ट ट्रेसिङको कार्य भनेको अति नै जटिल कार्य हो। को मानिस कति बेला कहाँ पुग्यो, कसलाई भेट्यो, अनि कुन प्रकारको चाहिँ अब त्यो कति बेरसम्मको अब उठबस भयो, जसले गर्दाखेरि सङ्क्रमण सर्ने अवस्था रह्यो कि रहेन, ती व्यक्तिहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसपछि मानिसहरूलाई फेरि अनि टेस्ट गरेर उनीहरूको रिजल्ट पनि निकाल्न सक्नु भनेको चाहिँ एक दुईवटा केसमा चाहिँ सम्भव हुन्छ। तर जसै यो सङ्ख्या बढ्दै जान्छ त्यसपछि चाहिँ यो असम्भव प्राय हुने जान्छ। अब हामी त्यो स्टेजतिर चाहिँ बिस्तारै ढल्किँदैछौँ। सङ्ख्या बढ्दै गएपछि कतिजनाको चाहिँ अब हाम्रो जनशक्ति पनि छैन, हाम्रो आर्थिक रिसोर्सेसहरू पनि छैन त्यो सबै कुराहरू सम्भव गर्नको लागि। त्यसैले गर्दाखेरि यो अब भोलिका दिनहरूमा चाहिँ अब यो कन्ट्याक्ट ट्रेसिङबाट कहाँबाट आयो भन्ने कुराहरू चाहिँ अब ती प्रश्नहरू चाहिँ एक किसिमले भन्यो भने गौण हुँदै जान्छन्। किनभने चाहिँ अब यो सङ्क्रमण भित्रभित्र फैलिसकेको छ। अब जताबाट आए पनि अहिले हाम्रो मेन फोकस भनेको चाहिँ अब यो म्यानेज गर्नेतिर जानुपर्ने आउँछ। हजुर, अब डाक्टर खड्का जस्तो अब कोरोनाका कारण जो महिलाको मृत्यु भयो उनको 14 दिने शिशुमा PCR टेस्ट गर्दा उनको रिपोर्ट नेगेटिभ आएको छ। अब आमामा सङ्क्रमण हुने तर शिशुमा सङ्क्रमण नहुने यो किसिमको अवस्था हुन सक्छ? हजुर, यो बिल्कुलै हुन सक्छ। यो कस्तो हो भने यो नजिकमा हुँदैमा पनि सबैजनालाई सर्छ नै भने यो कन्ट्याक्टबाट सर्ने कुरो होइन, श्वास प्रश्वासको माध्यमबाट सर्ने हो। आमा सङ्क्रमित आमाबाट चाहिँ शिशुमा सर्ने सम्भावना अति नै धेरै हुन्छ। तर फेरि हाम्रो विश्वभरिको आँकडाहरूलाई हामीले हेर्ने हो भने के पनि देखिएको छ भने यो नवजात शिशुहरूमा चाहिँ अलिकति कम सङ्क्रमण भएको देखिएको छ। यसको बारेमा फेरि थप अध्ययन अनुसन्धान हुन बाँकी नै छ। किन भयो, कसरी भयो भन्ने कुराहरू चाहिँ अब साइन्टिफिक रूपमा यसको विश्लेषण नभइकन यसै भन्न सकिने अवस्था छैन। तर पनि यो शिशुहरूमा अथवा लाइक यो कम उमेरका समूहमा चाहिँ अलिकति कम सङ्क्रमण भएको चाहिँ देखिरहेको छ है। त्यसैले गर्दाखेरि यो नौलो कुरो चाहिँ होइन, आमालाई सङ्क्रमण हुने त्यसपछि बच्चालाई सङ्क्रमण नहुने केसहरू अब विश्वभरि अन्त पनि देखिएकै हुन् है। तर फेरि एउटै बसमा बसेका अथवा एउटा चर्चभित्र अथवा एउटा मन्दिरको भजन मण्डलीमा बसेका मानिसहरूमा पनि फेरि सम्पूर्ण कोठाभरि सरेको अवस्थाहरू पनि छन्। त्यसैले गर्दाखेरि त्यो प्रत्येक केस बाई केस नै हुन्छ। त्यो विशिष्ट रूपमा अब त्यहाँको बसोबास कस्तो थियो, के किसिमको हावा सर्कुलेसन के कस्तो किसिमको थियो, मानिसहरूको चाहिँ अब के कस्तो किसिमको इन्टरेक्सन थियो, ती लगायत कुराहरूले चाहिँ अब असर गर्छन्। त्यसैले जस्तै अब जस्तो अब यहाँले बताउनु पनि अचम्म मान्नुपर्ने थिएन, नदेखिँदा पनि अचम्म मान्नुपर्ने स्थिति चाहिँ होइन। अब यहाँले बताए जस्तै अब एउटै बसमा बस्ने व्यक्तिहरू, एउटै प्लेनमा आएका व्यक्तिहरूमा चाहिँ सङ्क्रमण देखिने तर सँगै परिवारमा बसेर बस्ने परिवारका अन्य सदस्यहरूमा नसर्ने किसिमको कन्डिसन पनि देखियो। अब नेपालकै स्थिति हेर्ने भने बागलुङका जो 2 जना सङ्क्रमित थिए ती सङ्क्रमितहरूको अन्य परिवारमा यो सङ्क्रमण सरेको स्थिति देखिएको छैन। अब यसले त विशेष गरेर अब कोरोना भाइरसबाट जोगिनका लागि सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने जुन एउटा मान्यता छ यो मान्यतामाथि पनि त प्रश्न उठायो नि होइन? हजुर, यसको लागि चाहिँ म के भन्छु भने हामीहरूले चाहिँ यो एउटा केस मात्र हेरेर त्यसको आधारमा चाहिँ यसको निर्क्युल गर्न थाल्यौँ भने चाहिँ हामी चाहिँ भड्खालोमा परिन्छ। हजुर, एउटा केसमा हेरेर उसको फलानाको त उसलाई सर्या रहेछ त्यसो भए त के हुन्छ भन्ने किसिमको यो निर्क्युल गर्न थाल्ने हो भने यसको चाहिँ वास्तविक पिक्चर चाहिँ देखिँदैन। किनकि हामीहरूले मैले यो विषय चाहिँ खालि सर्ने नसर्ने कुराहरूको बारेमा मात्र होइन कि धेरै कुराहरू चाहिँ यो कुराहरू लागु हुन्छ। जस्तो कि मैले यो पहिलादेखि नै उठाइराखेको एउटा चाहिँ के थियो भने नेपालमा अफवाह थियो यो चाहिँ नेपालीहरूको इम्युनिटी धेरै हुन्छ, नेपालीहरू मर्दैनन् भन्ने। तर अहिले आएर चाहिँ अब त्यो पनि देखिएको छैन स्थितिहरू है। अनि त्यसमा चाहिँ खालि एउटा केस हेर्ने त्यसपछि अनि यो केसमा त 60 वर्षको वृद्धलाई पनि केही भएन, दमको बिरामी थियो केही पनि भएन, अथवा लाइक यो उसलाई सरेन भनेर त्यसको आधारमा हेर्ने भने हामीले ओभरअल ट्रेन्ड हेर्ने हो। किनकि कोरोनाकै कुरा गर्ने हो भने पनि कम्तीमा पनि 1/4 आधा जति सङ्क्रमितहरूलाई त कुनै लक्षण पनि देखिँदैन। पछि गएर अब यो एन्टिबडीहरूको टेस्ट गर्दाखेरि मात्र सङ्क्रमण त भइसकेको रहेछ भन्ने थाहा हुन्छ। त्यसैले यो सङ्क्रमण नफैलिनु, एकबाट अर्कोमा सङ्क्रमण नसर्नु अथवा यो कुनै लक्षण नदेख्नु अथवा हस्पिटलले जानु नपर्नु तर सङ्क्रमण भइसकेको देख्नु जस्ता कुराहरू चाहिँ यो हामीले ठुलो पिक्चरमा हेर्ने हो। यो चाहिँ एक व्यक्तिहरूमा केलाएर त्यसरी अनि निर्क्युल गर्न चाहिँ मिल्दैन। अर्को ट्रेन्डलाई हेर्ने हो भने कोरोना भाइरसको बाट यसलाई नियन्त्रण गर्न र यसबाट जोगिनका लागि विशेष गरेर लकडाउन र सामाजिक दूरीलाई चाहिँ सबैले चाहिँ विशेष गरेर यो विश्वभर यो किसिमको एउटा ट्रेन्डलाई अँगालिरहेको स्थिति छ। यस्तो गर्नुको चाहिँ वैज्ञानिक कारण के हुन सक्छ? हजुर, अहिले चाहिँ हामीहरूसँग यो भाइरससँग लड्नको लागि हामीहरूसँग यो
यो औषधि पनि छैन, खोप पनि छैन। त्यसैले हामीहरूले अहिले के हो भने सबैभन्दा गतिलो उपाय भनेको हामीहरूले यो भाइरसबाट सङ्क्रमण हुन नै नदिनु हो। र त्यसको लागि सबैभन्दा गतिलो उपाय, यो भाइरस कसरी सर्छ भने एक सङ्क्रमितबाट अर्को सङ्क्रमितमा सर्ने, यो हावामा उड्दै आउँदैन, यो खानेकुरामा यो उब्जिएर आउने कुरा पनि होइन। त्यसैले गर्दाखेरि एक अर्काबाट सङ्क्रमण नसरोस् भनेर नै सामाजिक दूरी कायम गर्ने हो। र यसले काम गर्छ पनि। अहिले प्रत्येक देशहरूमा हामीले हेऱ्यौँ भने सामाजिक दूरी कायम गर्नुभन्दा अगाडिका यो ग्रोथ रेट जुन थियो र सामाजिक दूरी कायम गरिसके पछाडि यो ग्रोथ रेट जुन छ त्यो हेर्ने हो भने हामीले अन्तर पाउँछौँ। अहिले साउथ कोरियामा पनि काम गरिरहेछ। फेरि यसमा पनि उदाहरण दिने गरिन्छ, कुनै कुनै देशहरूमा चाहिँ सामाजिक दूरी नगरिकन पनि काम गर्यो भनेर। तर ती स्थानहरूमा पनि नागरिकहरू आफै नै जागरुक भएर आफैले नै यस्ता किसिमका मेजरहरू चाहिँ अवलम्बन गरिदिनाले चाहिँ यो भएको है। नेपालको केसमा पनि हामीहरूले हेऱ्यौँ भने यत्रो करिब 2 महिनाको लकडाउनको केसमा चाहिँ यो सङ्क्रमण चाहिँ धेरै हदसम्म चाहिँ यो चाहिँ स्लोडाउन चाहिँ भएकै थियो। तर यो लकडाउन यति भन्दै गर्दाखेरि फेरि के पनि हो भने यो लकडाउनले चाहिँ खालि यसलाई ढिलाइ गराइदिने मात्रै हो, यसलाई चाहिँ यसको विस्तारको रेटलाई चाहिँ कम गराइदिने हो। यो 1 हप्तामा डबल हुन्थ्यो भने यसको सङ्ख्या चाहिँ यसलाई चाहिँ 2 हप्तामा डबल हुने बनाइदिने हो। तर यसले नै निमिट्यान्न पार्न चाहिँ अति नै गाह्रो छ, किनकि मानिसहरूको आवत जस्तै लकडाउनमा पनि चलि नै राखेको हुन्छ। नियम मिचेर अथवा नियम मान्दै पनि अब यो सङ्क्रमण चाहिँ यो सर्ने अवस्थाहरू सृजना हुन जान्छ। त्यसैले लकडाउन भनेको के हो भने हामीहरूले पूर्व तयारी गर्ने, भोलिका दिनमा चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई कसरी म्यानेज गर्ने, यो अवस्थामा चाहिँ हामीहरूले जुन बेलामा चाहिँ अहिले हामीले यो समय यो एकछिनले भन्यो भने यो समय किनेका छौँ हामीहरूले, यो किनिएको समयमा चाहिँ हामीहरूले कसरी तयारी गर्न सक्छौँ, मानिसहरूलाई चाहिँ रेडिअप गर्ने, औषधि अनि यो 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 किटहरूको चाहिँ अनि जोहो गर्ने, पिपिईहरूको चाहिँ जोहो गर्ने, अनि त्यसपछि अनि झन्भन्दा झन् हाम्रो फेसिलिटीहरू बढाउँदै जाने। तर यो अवस्थामा चाहिँ हामीहरूले फेरि सङ्ख्या मात्रै हेरेर हाम्रोमा त जम्मा 50-60 जना मात्रै सङ्क्रमित छन्, खासै केही फरक पर्दैन, 2 महिना पछाडि सकिहाल्छन् भन्ने किसिमले केही पनि नगरी बस्ने हो भने चाहिँ त्यो 2 महिना पछाडि चाहिँ स्थिति एकदमै भयावह हुन्छ, जुन अहिले हामीहरूले बिस्तारै बिस्तारै महसुस गर्दै आइरहेका छौँ। हजुर, अब डाक्टर खड्का जस्तो अब विशेष गरेर यति बेला अब क्वारेन्टिनमा बसेका मानिसको पनि मृत्यु भएको स्थिति छ। अब यो अवस्थालाई हेर्ने हो भने नेपालमा बनाइएका क्वारेन्टिनहरू कतिको सुरक्षित छन् त भन्ने प्रश्न पनि एकातिर उब्जिएको स्थिति छ। अब क्वारेन्टिनको मापदण्ड कस्तो हुनुपर्छ, यसको व्यवस्थापन कस्तो हुनुपर्छ संक्षेपमा? हजुर बिल्कुलै, मैले फेरि यो क्वारेन्टिनको कुरामा पनि फेरि म त अधिकांश क्वारेन्टिनहरू चाहिँ बन्दै गर्नुपर्ने स्थिति देख्दछु, किनकि यी क्वारेन्टिन स्थलहरू कुनै पनि मापदण्ड अनुसार बनाइएका थिएन। बनाउने ठाउँमा जहाँ बनाइएको थियो ती स्थानमा स्वास्थ्य कर्मीहरूको संलग्नता थिएन। स्वास्थ्य कर्मी भन्नाले केवल स्वास्थ्य कर्मीको एउटा डिग्री भएको मान्छे होइन कि यो श्वास प्रश्वास सम्बन्धी रोगको मानिसहरूलाई चाहिँ कसरी नियन्त्रण गरेर राख्नुपर्छ भन्ने किसिमको ज्ञान भएका व्यक्तिहरूको कसैको पनि सल्लाह लिएको चाहिँ देखिएन। क्वारेन्टिनमा राख्दाखेरि एक व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। यदि सङ्क्रमितको शङ्का गरिएको छ भने प्रत्येक व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ। उदाहरणको लागि एउटा कोठामा 15 जना व्यक्तिलाई चाहिँ क्वारेन्टिनको लागि राखियो, तर त्यसमध्ये केवल 1 जनालाई मात्र सङ्क्रमण थियो, बाँकी सबैजना चाहिँ सङ्क्रमित थिएनन् तर शङ्का चाहिँ गरियो। अब 15 जनालाई एउटा कोठामा राखेर त्यसपछि 15 दिनसम्म राखिदिएर के हुन्छ, भोलिपल्ट गएर यी सबैजना सङ्क्रमित हुन अवस्था दिन्छ। अहिले हामीहरूले बाँकीमा पनि त्यही देख्यौँ, अहिले आएर पर्सामा पनि त्यही नै देखियो। हामी जो सङ्क्रमण क्वारेन्टिनमा सँगसँगै बसेका थिए उनीहरूलाई मात्र सरेको छ, एउटै बसमा ट्राभल गरेकाहरूलाई सरेको छैन, एउटै स्थानबाट आएकाहरूलाई चाहिँ सरेको छैन, तर त्यहाँ जसरी राखिएको छ त्यसमा चाहिँ सरिरहेको छ। त्यसको लागि के हुनु पर्यो भने पहिलो कुरा त सङ्क्रमितहरू अथवा सम्भावित सङ्क्रमितहरू जो चाहिँ क्वारेन्टिनमा बसिरहेका छन् यसमा एउटा ध्यान दिनुपर्ने कुरा के हो भने उनीहरूलाई क्वारेन्टिनमा राख्ने भनेको चाहिँ गाउँबाट टाढा लगेर राख्ने होइन कि एक अर्काबाट टाढा एकजना व्यक्ति आइसोलेसनमा बस्ने हो क्वारेन्टिन भनिन्छ। त्यो चाहिँ घरमै बसेर पनि गर्न सकिन्छ, तर त्यो बुझाउन नसक्दाखेरि अहिले के भइरहेको छ भने मानिसहरू डराएर लुक्न हिँड्ने अथवा मौका पाएन साथ चाहिँ बाहिर हिँडिदिने, त्यसले गर्दा फेरि अन्य व्यक्तिहरूले चाहिँ जबरजस्ती त्यहीँ गएर बस्नुपर्छ भनेर सबैजनाले एकै ठाउँमा खाँदेर राख्ने गर्दाखेरि झन्भन्दा झन् सङ्क्रमण बढ्दै गइरहेको छ। र यसको कमजोरी पनि के हो भने हाम्रो जुन चाहिँ स्वास्थ्य अधिकृतहरू जो चाहिँ यो नियमनकारी संस्थाहरूमा हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ यो यस्तो किसिमको चाहिँ मापदण्डहरू पुरा गर्नुपर्छ। हावाको बहाव यस्तो भएको हुनुपर्छ, कम्तीमा पनि एउटा कोठामा चाहिँ 1 जनाभन्दा धेरै राख्न पाइँदैन, अधिकांशमा 2 जना राख्नु परेमा पनि कम्तीमा नै 8-10 फिटको टाढा डिस्टेन्स हुनुपर्छ। यसरी एउटै कोठामा 10-12 जनालाई राख्न मिल्दैन भन्ने किसिमको एउटा निर्देशिका बनाएर त्यही अनुसारको चाहिँ अहिलेसम्म त व्यवस्थित भइसक्यो हुनुपर्ने। करिब पहिलो केस पछाडि अहिलेसम्म त कति 3-4 महिना 4-5 महिनाकै अवस्था भइसक्यो, तर यति बेलासम्म नआउनु भनेको चाहिँ यो हाम्रो कमजोरी, यो पुरो तयारीकै कमजोरी हो।
डाक्टर खड्का, अब अन्तिममा जस्तो अब हामीले सोध्न छुटाएको र तपाईँले भन्न छुटाएको महत्त्वपूर्ण नेपालीहरूका लागि केही त्यस्तो किसिमको सन्देश छ जो यो कोरोना भाइरसको भ्रम र यथार्थलाई जसले चिर्न सकोस्, त्यस किसिमको सन्देश छ कुनै? हजुर, मुख्य कुरा त म के भन्छु भने यहाँहरूलाई यो समाचारमा अथवा यो सोसियल मिडियामा जुन चाहिँ किसिमको यो भ्रमपूर्ण कुराहरू आएका छन् तिनीहरूलाई विश्वास नगर्नुहोस्। हजुर, आधिकारिक निकायहरूको उसलाई हेर्नुहोस्। WHO कै लोगो प्रयोग गरेर पनि यी भ्रामक समाचारहरू धेरै फैलाइएका छन्। नेपालकै केसमा पनि कतिपय विज्ञहरूले जसको चाहिँ यो विषयमा चाहिँ खासै विज्ञता छैन, उहाँहरूले समेत अब यो जानेर अथवा नजानिकन नि विभिन्न अफवाहहरू फैलाइरहेको अवस्थाहरू मैले देखिरहेको छु। हजुर, त्यसैले सकेसम्म चाहिँ एकदमै आधिकारिक स्रोतबाट मात्रै यो इन्फर्मेसन चाहिँ लिने गर्नुहोस्। र अर्को कुरा चाहिँ अनि सामाजिक दूरी चाहिँ अहिले हाम्रो लागि सबैभन्दा भरपर्दो उपाय त्यही नै छ, किनकि अहिलेको अवस्थामा पनि हो आइडियल केसमा चाहिँ हामीले प्रशस्त टेस्ट गर्न सकेको हुनुपर्थ्यो, हामीहरूसँग चाहिँ प्रशस्त तयारी भइसकेको हुन्थ्यो। तर त्यो नभएको हुँदाखेरि सामाजिक दूरी कायम गर्नु नै सबैभन्दा महत्त्वपूर्ण उपाय हो। त्यो गर्दाखेरि हामी आफू त जोगिन्छौँ, आफ्नो माध्यमबाट अरू कसैलाई पनि यो सङ्क्रमण सार्ने अवस्था रहँदैन। त्यसैले त्यसप्रति पनि सतर्क भएर हामीहरू जरुर छ। अनि अर्को कुरो चाहिँ एउटा कुरा के पनि निस्किरहेको छ भने यो बिरामीहरू नै चाहिँ अब भागेर निस्किने अब हस्पिटलबाट भाग्ने किसिमको जस्तो स्थिति आइरहेछ। त्यो किन आइरहेछ भने उहाँमा चाहिँ केही भ्रम छ, केही डर छ, अथवा अस्पतालमा जे जस्तो किसिमको व्यवहार भइरहेछ त्यसबाट चाहिँ आजित हुनुहुन्छ। त्यसलाई चाहिँ हामीहरूले सम्बोधन गर्न सक्नुपर्छ। भोलिका दिनमा चाहिँ बिरामीहरू लुकेर झन् कुना कुनामा छिर्न जाने मानिसहरूसम्म सकेसम्म चाहिँ नर्मल नै छु कि भन्ने जस्तो किसिमको व्यवहार गर्दै हिँड्ने, ताकि चाहिँ आफूले चाहिँ त्यो हेला भोग्न नपरोस् भनेर स्थिति आउने। त्यस्तो भयो भने चाहिँ भित्रभित्र झन्भन्दा झन् सङ्क्रमण फैलिनु हुन्छ। त्यसप्रति सबै नागरिक जागरुक भयो जरुरी छ। यो सङ्क्रमण हुनसक्छ, मान्छे बिरामी हुन सकिन्छ, तर सबैजना मिलेर नै डटेर यो रोगका विरुद्ध लड्ने हो। यसरी छिछि र दुरदुर गरेर एउटा टोलका व्यक्तिले अर्को टोलका व्यक्तिलाई यहाँ बाटो छिर्नै पाइँदैन भनेर रोकेर यसरी चाहिँ कोरोना भाइरस रोकिँदैन। ज्ञानबाट र त्यसपछि सही व्यवहार गरेर चाहिँ रोक्न सकिने यो भाइरस हुन्छ। डाक्टर खड्का, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकबिन्दुमा आउनुहुन्थ्यो यति बेला डाक्टर सुदीप खड्का, जो जीवाणु वैज्ञानिक, जो मेडिकल केमिस्ट्री एन्ड मोलिकुलर फार्मालोजीमा विद्यावारिधि गरेका छन्। उनीसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरेर उहाँ हामीसँग अहिले अमेरिकाको न्युयोर्कबाट जोडिनु भएको थियो। उहाँसँग हामीले कोरोना भाइरसका विभिन्न आयामका विषयमा कुराकानी गऱ्यौँ, यसको भ्रम र यथार्थलाई चिर्ने कोसिस गऱ्यौँ र यो कुराकानी सँगसँगै कार्यक्रम लकडाउन एक्सप्रेसमा अहिले पालो भएको छ ब्रेक पश्चात हामी कोरोना भाइरसको प्रभावका अपडेटहरू सहित उपस्थित हुनेछौँ, विभिन्न अपडेटहरू साथ उपस्थित हुनेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। लकडाउन एक्सप्रेस